यहाँ 10 अरबको भ्रष्टाचार जनताले खोजिरहेको एक हिसाब पाई पैसा हिसाब किताब दिन्छौँ एकछिन सुन्नुस् तपाईँ 10 अरबको अहिले हिसाब किताब कान्तिपुरले मजाक गरेर लेखेको छ, नयाँ पत्रिकाले मजाक गरेर लेखेको छ, तपाईहरू जस्ता साथीहरूले मजाक गरेर लेखेको। जति पनि धरेता गर्छु तपाईहरुले खरबौँ भ्रष्टाचार गरेको नेपाली कांग्रेसले भ्रष्टाचारको मामिलामा गिनिज बुक अफ द वर्ल्ड रेकर्ड यो देश बेच्ने यो देशको राष्ट्रघाती सम्झौता गर्ने सबैभन्दा ठुलो भ्रष्टाचार भनेको अहिले नेकपा रहेको प्रमाणित भएको छ। जनता खरबौँ भ्रष्टाचार गर्ने नेपाली कांग्रेस सरकार गनायो, यो सरकार गनाएकै सरकार देखियो, गनाएको छैन। यो सरकारले राष्ट्रियताको अडान राख्दा उहाँलाई हनहनी जराए सडकमा उत्रिएर लोकतान्त्रिक गणतन्त्र विरुद्ध राडो रुवाई गर्ने अनि माइतीघर मण्डलाको दुबो माडी मुडी गर्नेहरूलाई हामी दया मात्र गर्न सक्छौं, त्यहाँभन्दा केही पनि गर्न सक्दैनौं। कुरालाई खण्डन गर्ने के त्यस्तो हो भने तपाईले पनि सुर्ती बटारिए जस्तो कुरा गर्नुभयो, तपाईले पनि चाउचाउ गुजुल्टिए जस्तो चाउमिन गुजुल्टिए जस्तो कुरा गर्नुभयो। त्यो त तपाईले गरिराख्नु भएको छ। कुरा सुन्नुस् न, बीचमा प्याच बोलेर प्याच तपाईले पनि मेरो कुरा काटिरहनु भएको छ च्वाट्ट। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग सामसामिक विषयमा कुराकानी गर्नका लागि नेपाली कांग्रेसका युवा नेता दिदी सुनार हुनुहुन्छ, सँगै तपाईहरूले चिन्दै आउनुभएका नेकपाका युवा नेता साथै पिएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँहरू दुवैजना हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। पछिल्लो अवस्थामा एमसीसी लगायत यो नागरिकताको विषयले चाहिँ निकै माहौल तताइरहेको छ र जुन एमसीसीलाई चाहिँ अब पास गरियो है भन्ने सम्बन्धमा चाहिँ तपाईँले चाहिँ एमसीसी पास हुँदैन भन्नुभएको छ, तर यता नेकपाको के अरे यता काङ्ग्रेसको तर्फबाट चाहिँ एमसीसी पास गर्ने तर्फमा पनि हुनुहुन्छ। त्यो भएर एमसीसी के हुन्छ सर? अब पुण्य गौतम सर। हजुर, एकदम स्वाभाविक र अहिलेको जल्दो बल्दो प्रश्न तपाईँले गर्नुभयो। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, राजनीति जस्तो मस्कुलर डिप्लोमेसी हुँदैन। हिजोको म कुरा गर्न चाहन्छु, वी आर ट्राइङ टु इन्डोर्स मिलेनियम च्यालेन्ज कर्पोरेसन एज सुन एज पोसिबल भनेर हाम्रो फरेन मिनिस्टर प्रदीप गेवालीजीले आफ्नो काउन्टर पार्ट अमेरिकी विदेश मन्त्री माइक पम्पियोलाई यो कुरा भन्नु। राजनीति जस्तो सपाट भाषा कूटनीतिमा हुँदैन। अफकोर्स हामी गर्छौँ स्योर भनेको भए त्यसले एउटा अर्थ राख्थ्यो। भनाइको मतलब के हो भने म तपाईँलाई एउटा गजबको कुरा पनि गर्न चाहन्छु। जस्तो अमेरिकनहरूको फरेन पोलिसी, इन्टरनेसनल रिलेसन आदि इत्यादि आफ्नो ठाउँमा छ, हामीले लिने स्ट्यान्ड आफ्नो ठाउँमा छ। हामी देशको सार्वभौमसत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रताप्रति हर हमेसा कन्सियस छौँ। त्यसकारण यो देशभक्त समाजवादी सरकार जसले कालापानी लिपुलेक लिम्पियाधुरा समेटिएको 374 वर्ग किलोमिटर सहितको महान गौरवशाली ऐतिहासिक नक्सा पास गरेको छ, म नेपाली कांग्रेसलाई पनि धन्यवाद दिन चाहन्छु। सर्वसम्मतिले इभन मधेसवादी दलले पनि साथ दिनुभयो र त्यो पास भयो। दोस्रो कुरो, नागरिकता विधेयकको विषयमा एउटा महान राष्ट्रवादी अडान हामीले यसपटक देखायौँ र त्यसलाई सिक्किमीकरण वा फिजीकरण किस्तामा गर्ने षड्यन्त्रलाई पनि गर्नमै तुहाइदियौँ। अब म एमसीसीमा आउँछु। म तपाईँलाई भन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई होल्ड गर्ने भनेको मिलेनियम च्यालेन्ज अकाउन्टै हो। यहाँ कतिपय एमसीसी भनेको मुन्द्रेको कमेडी क्लब हो कि भन्ने भ्रममा पर्ने मान्छेले पनि एमसीसी मुर्दाबाद भनिरहेका छन्। मलाई अचम्म लाग्छ। हामीले यसको साङ्गो पाङ्गो अध्ययन गरेका छौँ, यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री पनि अध्ययन गरेका छौँ। 2004 मा यो शब्द पहिला इन्ट्रोड्युसिङ भयो। तत्कालीन जुनियर अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले यसलाई क्वाइन गर्नुभएको थियो। यो फर्स्ट अफ अल सबैभन्दा पहिला मडागास्कर भन्ने एउटा देशमा यसको लगानी गयो र अहिलेसम्म 49 देशमा एमसीसी प्रोजेक्ट लागू भएको छ। हामीले होइन, म सपाट भाषामा भन्नुभन्दा पनि तपाईँलाई के भन्न चाहन्छु भने जब तपाईँ परीक्षै दिनुहुन्न भने पास र फेलको सवाल कहाँ आएर फर्स्ट डिभिजन ल्याउनुहुन्छ कि डिस्टिङसन होल्ड गर्नुहुन्छ कि टपर हुनुहुन्छ कि फेल हुनुहुन्छ कि यसको डिबेट हुँदैन। जब सुहागरात नै मनाइएको छैन भने बच्चा कहाँ कस्तो हुन्छ भनेर यो डिबेट गर्नु बेकार छ। त्यसकारणले म तपाईँलाई भन्न चाहन्छु, पानी जिम्लिएपछि खसीको भुत्ला भुत्लाउँदैन। त्यसकारण अब पानी जिम्लिँदैछ। 17 गतेसम्मको लागि सम्माननीय सभामुखज्यूले
यो संसदको काम कारबाही स्थगन गर्नुभएको छ। 15-16 गतेभित्र यसलाई पास गरिसक्नुपर्ने अन्तिम डेडलाइन हो। यो पानी झिम्लिएछ र यो समाप्त भइसक्यो। होइन, त्यो थप्ने नथप्ने भविष्यमा के हुन्छ छुट्टै कुरा हो। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यसभित्र भएका घातक बुदाहरू एमेन्डमेन्ट नगरेसम्म, त्यसलाई खारेज नगरेसम्म नेकपाले, यो देशभक्त समाजवादी सरकारले कुनै पनि हालतमा एमसिसी टेबल गर्दैन। पास फेलको कुरै छोड्नुहोस्। दिपी सर, अहिले एमसिसी पास गर्नुपर्छ भनेर तपाईँहरू पनि लागिरहनु भएको छ। तपाईँकै चाहिँ जुन अध्यक्षज्यूले पनि यसलाई पास गर्नुपर्छ भनेर लागिरहनु भएको छ। किन आवश्यक भयो एमसिसी? तपाईँहरू किन त्यसरी चाहिँ तपाईँहरू लागिपर्नुभयो यो विषयमा? धन्यवाद छ फेरि पनि दिपकजीलाई। अत्यन्त महत्त्वपूर्ण ढङ्गले पछिल्लो क्रममा केही बुदाहरू, खास गरिकन एमसिसी, नागरिक विधेयक लगायतका अन्य विषयहरू चाहिँ अहिले फ्लोटिङ भएको छ राजनीतिक बजारमा अनि यो सञ्चार माध्यम लगायत थुप्रो माध्यममा। अलि धेरैको चासो भएको छ अहिले एमसिसी पास हुन्छ कि हुन्न। प्रष्ट रूपमा सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले सरकारमा नेकपा एमाले छ, नेकपा होइन, नेपाल कम्युनिस्ट पार्टी छ। नेपाल कम्युनिस्ट पार्टीसँग झन्डै 2/3 करिब नजिक बहुमत रहेको छ। यसलाई सदनबाट पास गर्नुपर्छ भनिरहँदा करिब नेकपाले जुन किसिमले इनिसिएसन लगिरहेको छ, खास गरिकन म यहाँ पूर्णेजीले पनि एकदम अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। एमसिसीभित्र रहेका केही बुदाहरू जस्तो 7.1, 3.8 लगायतका बुदाहरू छन्। ती दफाहरू हेर्दै जाने हो भने अलिकति कता एम्बिग्युटी देखिन्छ, एम्बिभ्यालेन्स देखिन्छ। त्यो कुराहरूलाई अलिकता सच्याएर जानुपर्छ भन्ने तर्कबाट, त्यो एङ्गलबाट हामीले हेरिदिनुपर्छ भन्ने लाग्छ मलाई एज ए स्कलरको रूपमा। एउटा भन्दै गर्दा कति त्यो राष्ट्रियतासँग कतिको जोडिन्छ त्यो विषयहरू। राष्ट्रिय हितका लागि हामीले नेसनल इन्ट्रेस्टमा कहिले पनि केन्द्रबिन्दुमा रहनुपर्छ। खास गरिकन सरकारको सन्दर्भमा सरकार जहिले पनि नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने हुन्छ। एउटा भेस्टेड इरेस्पेक्टिभ अफ एनी पोलिटिकल पार्टिज होइन, उसको पोलिटिकल पार्टिजको आफ्नो पर्सनल उसको चाहिँ के हुन्छ तपाईँको फरेन पोलिसी होला, एउटा ढङ्गले उसले चाहिँ कुनै पनि विषयवस्तुलाई मूल्याङ्कन गर्ने अथवा त्यसलाई फ्लोट गर्ने होला। तर समग्र रूपमा नेसनल इन्ट्रेस्टको हकमा एमसिसी छ कि छैन भन्ने कुरा मिहिन ढङ्गले केलाउनु पर्ने हुन्छ। अझ तपाईँले अर्को कुरा अलिकति ब्याकग्राउन्डमा गएर म तपाईँले सामान्य कुरा जानकारी गराउँ। यो सरकार गठन भइसके पश्चात मैले यो सरकारको वास्तविकता भन्ने कुराहरूलाई बाहिर ल्याउँदैछु, न कि यो म एउटा नेपाली कङ्ग्रेससँग सम्बन्धित रहेर सरकारलाई एउटा चाहिँ अन्धो नजरले हेरेर खालि यसको विषयमा चाहिँ नकारात्मक टिप्पणी मात्र गर्नुपर्छ भन्ने पक्षमा म छैन। म चाहिँ किनभने एनालिटिकली यसलाई चाहिँ प्रस्तुत हुनुपर्छ। त्यसो भने एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ होइन? होइन, पास गर्नुपर्छ भन्दा पनि जस्तो पुण्यजीले जुन कुरा भन्नुभयो, पार्टीले त त्यही भनिरहनु भएको छ नि। पार्टीको यहाँ सुन, यो अझै पनि छलफलको विषयमा छ। पार्टीले सभापतिज्यूले भन्नुभएको छ यद्यपि, तर त्यो बिचमा छलफलको विषय केन्द्रीय समितिमा छलफल नगरिकन यो विषयलाई कसरी ल्याउने भन्ने विषय पनि सँगसँगै जोडिन्छ। त्यहाँ अब केन्द्रीय समितिमा 85 जना केन्द्रीय सदस्य हुनुहुन्छ। पार्टी सभापति यद्यपि आफै एउटा चाहिँ सुप्रिमो हुनुहुन्छ होइन, उहाँले भन्दै गर्दा ती विषयलाई कसरी लाने र संसदबाट कसरी पास गर्ने भन्ने विषय सरकारसँग यो विषयमा केही न केही विषयहरूमा छलफल भएर मात्रै अगाडि बढ्ने रहन्छ। पछिल्लो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट नै जुन अङ्गीकृत नागरिकताको विषयमा चाहिँ जुन बुहारीलाई मात्र होइन, ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ, तुरुन्तै दिनुपर्छ भन्ने भएको छ। यो चाहिँ के हो? तपाईँलाई म अलिकता जानकारीको लागि आम दर्शकवृन्दहरूलाई पनि जानकारी होस् र यो नागरिकताको विषयमा जसरी डिबेट अहिले सर्फेस भएको छ खास गरी राजनैतिक वृत्तमा, यसमा अलिकता पछाडि म ब्याकग्राउन्डमा केही कुराहरू जोड्न चाहन्छु। यो सरस्वती हेर्दै जाँदा हामीले 2019 सालमा तपाईँको संविधान, पञ्चायती संविधान बन्यो। 2020 सालमा तपाईँको नागरिकता ऐन बनेको छ। त्यसपछि 2047 सालमा तपाईँको अर्को नेपालको संविधान 47 को संविधान बन्यो। त्यसमा पनि यो नागरिकताको विषयमा लेखिएको छ होइन। त्यसपछि तपाईँको 62-63 को आन्दोलन पश्चात अन्तरिम संविधान बनेको छ। अन्तरिम संविधानमा पनि यो उल्लेख भएको छ। 63 सालमै के अरे तपाईँको नागरिकता ऐन बनेको छ। नागरिकता ऐनको दफा 5 को कले के भन्छ, 1 ले के भन्छ भने, दफा 5 को 1 ले के भनेको छ भने जसरी पहिलाको निरन्तर अभ्यास भएको छ, खास गरिकन नेपालीले अनि कुनै पनि महिलासँग, विदेशी महिलासँग बिहे गरेर नेपाल भित्राउँदै गर्दा उसले त्यहाँ नागरिकता छोडेको अथवा प्रक्रिया चालेको र यता आइकन चाहिँ अनि उसले चाहिँ नागरिकता प्राप्त गर्ने, अङ्गीकृत नागरिकता, वंशज होइन है, फेरि ख्याल गर्नुहोस्, अङ्गीकृत नागरिकता उसले प्राप्त गर्ने भनेर व्याख्या गरिएको छ। त्यसै गरी जाँदै गर्दा 72 सालको संविधानमा तपाईँको 2 नम्बर के अरे भागमा नागरिकता सम्बन्धी भाग छ। त्यसको धारा 11 को 6 नम्बरले पनि प्रस्ताइसकेको छ यो विषयमा, निरन्तरता नै छ। अहिले पछि अझ तपाईँलाई अर्को कुरा, रोचक कुरा के छ, 72 सालको संविधान, 72 सालकै सेरोफेरोमा, 72 सालै हो जस्तो लाग्छ मलाई। 72 सालमा सरकारले एउटा कुरा प्रस्ताव पनि गरेको छ। संविधान जारी भइसके पछाडि के प्रस्ताव गरेको छ भने यो नागरिकताको सन्दर्भमा
6 महिनाको अवधि एउटा तोकेको 6 महिनाको अवधि कसरी तोकेको छ भन्दा तपाईँले जस्तो विदेशी नागरिक महिलालाई बिहे गरेर नेपालभित्र आइसके पश्चात अनि उसले नागरिकता उता छोड्ने प्रक्रिया थालनी गरेर यहाँ नागरिकता प्राप्त गर्छ अङ्गीकृत नागरिकता 6 महिनासम्म उता नागरिकता छोडिसकेको कुरा प्रमाणित गर्न सकेन भने स्वतः रद्द हुनेछ भन्ने खालको त्यहाँ प्रावधान त्यो 2063 सालको नागरिकता ऐनलाई संशोधन प्रस्ताव जारी गरेको थियो। यद्यपि त्यो अहिले चाहिँ हराएर गएको छ। अलिकति म थोरै ब्याकग्राउन्ड जोडेर अनि त्यसपछि तपाईँको प्रश्नमा म छुन चाहन्छु। अलिकति साउथ एसियाको ट्रेन्ड हेर्दै गर्दा पनि अनि त्यसपछि नेपालले यो 7 वर्षको ट्रेन्ड किन ल्याउने कोसिस गर्यो भन्ने विषयमा अलिकति आम दर्शकहरूलाई पनि जानकारी होस् भन्नको लागि खास गरिकन यसो सरसर्ती हेर्दै जाँदा साउथ एसियाको ट्रेन्ड हेर्नुहुन्छ भने 1955 इन्डियाको जुन यो नागरिकता ऐन छ एक्ट छ त्यसले पनि डिफाइन गरेको छ 7 वर्ष भने यहाँ भ्रम के छ भने 7 वर्ष बित्ने बित्तिकै 7 वर्ष कट्ने बित्तिकै नागरिकता प्राप्त गर्छ विदेशी महिलाले भन्ने कुरा छ है भाइ। त्यहाँ महिला र पुरुषको लागि छ समानता। त्यही भएर नेपाली कङ्ग्रेसले पछिल्लो क्रममा समानताको जुन शब्द छ समानता त्यो शब्दलाई केन्द्रबिन्दुमा राखेर बाँकी कुरा डिबेट गरौँ भनेको छ। निर्णय गरेको छैन नेपाली कङ्ग्रेसले। नोट अफ डिसेन्ट लेखेको छ। ख्याल गर्नु होला है तपाईँ। एक सेकेन्ड म भन्दैछु तपाईँलाई भन्दैछु म। अनि यो साउथ एसियाको यसो ट्रेन्ड हेर्दै जाने हो भने भारतले 7 वर्षको समयावधि मिनिमम त्यो ट्रायल फेज राखेको छ। त्यस पछाडि मात्रै प्रोसेसमा हाल्ने भनेको छ। त्यसै गरी तपाईँको 7 वर्ष अर्को श्रीलङ्काको पनि 7 वर्ष छ, अफगानिस्तानको पनि 7 वर्ष छ। भुटानको के छ भने तपाईँको त्यहाँको पुरुषले कुनै विदेशी महिलालाई बिहे गरेर ल्याउँछ भने बिहे गरिसकेबाट बच्चा जुन जन्मिन्छ बच्चाले नागरिकता प्राप्त गरिसकेपछि मात्रै त्यो महिलाले नागरिकता पाउने हुन्छ भुटानको। त्यसै गरी मल्दिभ्समा जानुहोस्। मल्दिभ्सको के छ भने 12 वर्ष अनिवार्य र मुस्लिम हुनुपर्ने अनिवार्य त्यहाँको पनि प्रावधान। बङ्गलादेशको जानुहोस्। बङ्गलादेशमा जम्मा 2 वर्ष छ र मुस्लिम अनिवार्य भनेको छ। भन्नुको मैले तपाईँले यो किन भनिरहेको छु भने कतै नेपालले यो साउथ एसियाको ट्रेन्ड हेरेर अब अलिकति अब चाइनाको पनि जोडिहाल्नु। चाइनाको 5 वर्ष छ। 5 वर्ष पछाडि तपाईँको त्यहाँ चाहिँ ग्रिन कार्ड भन्ने हुन्छ। ग्रिन कार्ड जस्तै एउटा उनीहरूको कार्ड हुन्छ, नागरिकता होइन। फेरि भारतका पनि नागरिकता होइन है, ख्याल गर्नुहोस्। भारतमा तपाईँको आधार कार्ड भन्ने हुन्छ, नागरिकता भन्ने त्यहाँ व्याख्या कतै पनि गरिएको छैन। त्यस कारणले गर्दाखेरि चीनमा पनि के छ भने 5 वर्ष भनिएको छ। 5 वर्षमा 1 वर्षमा तपाईँको चाहिँ 90% चीनमै बसेको हुनुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि नेपालमा यसो मैले अस्ति जानकारी हिजो मात्रै लिन प्रयास गरेको थिएँ नागरिकताको चाइनाको के छ भन्ने विषयमा। त्यहाँ तपाईँको कस्तो रहेछ भने नेपाली 50 जनाले करिब करिब चाइनाको महिलासँग बिहे गरेका पुरुषहरू रहेछन् र उनीहरू त्यो नागरिकता त्यो उनीहरूले ग्रिन कार्ड प्राप्त गर्ने प्रोसिड्युरमा हाल्नु भएको रहेछ। जम्मा 2 जनाले पाउनु भएको रहेछ। मैले भन्नु खोजेको विषय के हो भने यी सम्पूर्ण विषयहरू हेर्दै गर्दा यो साउथ एसियाको ट्रेन्ड हेर्दै गर्दा अरू विदेशमा पनि थुप्रो छन्। कतै नेपालीहरूले सिको गर्न खोजेको हो कि भन्ने खालको प्रश्न आएको छ। प्रश्न आएको छ। तर जहाँसम्म नेपाली कङ्ग्रेसको सन्दर्भमा छ, नेपाली कङ्ग्रेसले नोट अफ डिसिसन देखेको कुरा तपाईँलाई थाहा जानकारी राज्य व्यवस्था सम्बन्धी त्यो अब यहाँ बुझ्नुपर्ने कुराहरू छ। नेपाली कङ्ग्रेसको सभापतिज्यूले आदरणीय शेरबहादुर देउवाजीले पनि हिजो मात्रै समानताको आधारमा दिनुपर्ने भनेको छ। नेपालमा ट्रेन्ड के छ भने महिलालाई मात्र केन्द्रबिन्दुमा राखिएको छ। महिला र पुरुष भन्ने कुरा त्यहाँ छुट्याएको छ। पुरुषको सन्दर्भमा के छ भन्नुहुन्छ भने कुन नेपाली महिलाले पुरुषलाई बिहे गर्ने बित्तिकै उनले नागरिकता प्राप्त गर्ने भन्ने प्रावधान दिएको छैन। यद्यपि कोही आएर नेपाल बस्छ 15 वर्ष कन्टिन्यू बस्छ भने त्यसलाई चाहिँ नागरिकता दिन सकिन्छ भन्ने एउटा खालको प्रोसेसमा हाल्ने भनेर व्याख्या गरिएको छ। नेपाली कङ्ग्रेसको प्रष्ट धारणा छ नेपाली कङ्ग्रेसले समानताको आधारमा महिला र पुरुषको लागि एउटा खालको मेकानिजम डेभलप गरौँ अनि फर्दर डिस्कसनमा कसरी जाने र एउटा समझदारीमा पुग्ने कुरा रहन्छ। अब यहाँ पछिल्लो कुरामा के छ भने राष्ट्रियताको प्रश्न खुब आयो। नागरिकतासँग राष्ट्रियताको प्रश्न जोडे। अब तपाईँलाई म 1-2वटा प्रश्न यहाँ साथीहरूलाई पनि जानकारी होस्। 7 वर्षको अवधि तोक्यो, 10 वर्षको मानु अहिले तोक्यो। 10 वर्षभित्र नियत बिग्रिने के अरे सप्रिने 10 वर्ष पछाडि बिग्रिन्न भन्ने कुरा केही छ? कतै छ? त्यो छैन नि। नियत सबभन्दा ठुलो प्रश्न भनेको सबभन्दा ठुलो प्रश्न भनेको नियतमा जानुपर्छ भन्ने। नियतमा जानुपर्छ भन्ने। जस्तो उदाहरणको लागि अस्ति भर्खर के भएको छ भने तपाईँको जस्तो राजेन्द्र महतोहरूले अत्यन्त म राष्ट्रवादी हुँ भन्ने खालको भाषण उहाँले दिनुभयो। 2-3वटा इक्जाम्पल पनि दिनुभयो। महाकाली सन्धि गर्दाखेरि मधेसको को नेता थियो र हस्ताक्षर गरेको थियो? त्यहाँ 1950 जुलाई 31 मा भएको 1950 को जुन ट्रिटी छ नेपाल र भारतको मैत्री सन्धि छ त्यसमा कुन मधेसी व्यक्तिले गएर मधेसी नागरिकले गएर त्यो हस्ताक्षर गरेको छ? आखिरमा त यो पहाडीले नै गरेको हो भनेर चाहिँ इन्डाइरेक्टली उनले चाहिँ के गरिरहेको छ? राष्ट्रियताको सबैभन्दा खतरावादीको त पहाडीहरू अथवा सत्ताधारीहरू सत्तामा रहेका लामो समयदेखि सत्तामा रहेका मान्छेहरू चाहे त्यो विभिन्न इरेस्पेक्टिभ अफ एनी दल होइन हिजो पञ्चायती सिस्टममा पनि उनले चाहिँ त्यो किसिमले हिट गर्न खोजेन। मैले भन्न खोजेको विषय के भने राष्ट्रियताको व्याख्या
नागरिकताको तहमा व्याख्यामा जुन विश्लेषण आउँदै गर्दा त्यसलाई कसरी गर्ने भन्ने एउटा ठुलो डिस्कोर्स गर्नुपर्ने हुन्छ। यो एउटा प्रश्नले एउटा उत्तर दिँदै गर्दा यसको जवाब तपाईँले एम्बिग्युटी पाउनुहुन्छ, एम्बिग्युस पाउनुहुन्छ र सफाट जवाब दिने हो भने गर्नुपर्छ भन्ने विषय कङ्ग्रेसको आफ्नो धारणा छ। धारणा के भएको छ, उसले समानताको एउटा केन्द्रबिन्दुमा समानता राखौँ, त्यसपछि डिस्कस गरौँ र एउटा चाहिँ फ्रेममा लैजाउँ भने। सर के हो तपाईँहरूको धारणा? खास गरी ठ्याक्कै भनिदिनुहोस् त, ट्रेन्डकै आधारमा चाहिँ यो नागरिकता अन्य देशको ट्रेन्ड गर्न लागि हो कि साँच्चीकै देशभक्त चाहिँ जन्माउन लागि हो? खासै अब देशभक्त समाजवादी पार्टीको स्टाटस बनाएको नेकपा यसमा कहिल्यै पनि कन्फ्युजन बनाएन। हामी क्लियर कट क्रिस्टल क्लियर पिक्चर यहाँहरूको सामु राख्छौँ। हामी व्यवहारमा पनि त्यसलाई ठ्याक्कै कार्यान्वयन गर्दै अगाडि बढ्छौँ, प्रिन्सिपलमा पनि अडिन्छौँ। हाम्रो स्ट्रेन्थ त्यो। बाँकी कुरो अलिकति अगाडि फ्ल्यासब्याकमा जाउँ। जस्तो मित्रले भन्नुभयो मिलेनियम च्यालेन्ज कर्पोरेसनको दुईवटा कुरा टुङ्गाइसकेपछि म नागरिकतामा आउँला। सर्टकटमा भन्नुपर्दा फर्स्ट अफ अल नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन भित्राउनुपर्छ भनेर सबभन्दा बढी पहल गर्ने उप्रिताप्री गर्ने भनेको तात्कालीन 2015 को सरकारका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उहाँले यो पहल गर्नुभयो। त्यसपछिको कुरा के छ भने शेरबहादुर देउवाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, ज्ञानेन्द्र बहादुर कार्कीजी अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँ अमेरिका जानुभयो, अमेरिका गइसकेपछि त्यहाँ सिग्नेचर गरेर आउनुभयो। ओनरसिप चाहिँ नेपाली काङ्ग्रेसले लिन खोजेको र नेपाली काङ्ग्रेसले यसमा प्रष्टि रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई कुनै पनि हालतमा पास गर्नुपर्छ भनेर एकदम अड्डी कसेको छ, लिडेडिपी गरेको छ। यसमा लुक्ने छिप्ने कुरा केही पनि छैन। जहाँसम्म राष्ट्रवादी भावना भएका नेपाली काङ्ग्रेसका साथीहरूले यसमा डिसएग्री गर्नु, त्यसमा डिफर गर्नु आफ्नो कुरा होला। जसले गर्नुहुन्छ म धन्यवाद दिन चाहन्छु। अब नागरिकताको कुरा गरौँ। अब हेर्नुहोस्, नेपाल जस्तो जियो पोलिटिकल स्ट्राटेजिक पोइन्टमा रहेको देश, एउटा बफर स्टेटले हाम्रो नेसनल पोलिसी तय गर्दाखेरि, नेसनल इन्ट्रेस्ट तय गर्दाखेरि बडो हेक्का पुर्याउनुपर्छ, फुकी पाइला चाल्नुपर्छ। 33 साल पछिका बिपी कोइराला खुदैले पनि के भन्नुभएको, नेपालको हितमा केन्द्रित हुनुपर्छ, नेपालले कसैको पनि दासता स्वीकार गर्न सक्दैन भन्नुभएको छ। जननेता कमरेड मदन भण्डारीले पनि त्यो कुरालाई बहुत जोडदार साथ उठाउँदाखेरि एउटा रहस्यमय निधन नै भयो उहाँको। कमरेड पुष्पलालले, म होइन टु दी पोइन्ट जान चाहन्छु, उहाँको अलिकति कुरा तपाईँले सुन्नुभयो, मेरो पनि सुन्ने धैर्यता राखिदिनुहोस् प्लिज। आई वुड लाइक टु रिक्वेस्ट टु प्लिज। हेर्नुहोस्, कुरा के छ भने कुरा खस्रो मिठो हुन्छ, रोटी चाहिँ चिलो मिठो हुन्छ है साथीहरू। एकदम कुरा नचपाइकन मनका कुरालाई गाँठो नपाएर बाँधी नराख, चट्ट फुकाइदेऊ गाँठो परिजाला भन्ने डेनी जम्पाको तपाईँले गीत सुन्नुभएको छ। त्यसकारण कप्टी भएर हामी बस्नु हुँदैन, चट कुरा राख्नुपर्छ। अब मेरो कुरा सुन्नुहोस्, नागरिकताको हकमा हाम्रो जस्तो एउटा सानो मुलुक, यद्यपि महाकवि लक्ष्मीप्रसाद देवकोटाको निबन्ध अनुसार के नेपाल सानो छ भन्न सकिएला, तर पनि जनसङ्ख्याको हिसाबले प्लस भूगोलको हिसाबले भारत र चीनको बिचमा रहेको यो सुन्दर शान्त सभ्य भव्य सानो मुलुकलाई कसरी जोगाउने, हाम्रो भूगोल कसरी जोगाउने, हाम्रो राष्ट्रिय अस्मिताको रक्षा कसरी गर्ने, हाम्रो सोभरेन्टीलाई कसरी यसका च्यालेन्जरलाई हामीले फेस गर्ने र देशलाई इन्ट्याक्ट राख्ने, कसरी अखण्ड स्वतन्त्र भव्य सभ्य मुलुक अर्को पुस्तालाई हस्तान्तरण गर्ने भन्ने ठुलो चिन्ता छ। मैले बिपी कोइरालाका कतिपय कुरालाई मुक्त कण्ठले तारिफ गर्दै उहाँको अर्को कुरासँग म असहमत छु। सुन्नुहोस्, होइन ए बाबा, राम्रो कुरालाई तारिफ गर्नुपर्छ विपक्षी भए पनि र आफ्नै दलको भए पनि कमजोरीलाई हामीले उदिन्नुपर्छ। यो हाम्रो दायित्व हो। हामी कसैको साइकोफेन्ट होइनौँ, कसैको दासानुदास हनुमान दास चरण दास साष्टाङ्ग दण्डवत गर्ने त्यो खालका हामी कमारी पनि होइनौँ। हामी स्पष्ट छौँ, हामी पढ लेखेको मान्छे हौँ, वेल एजुकेटेड मान्छे हौँ, हामी हिलोमा छौँ, धुलोमा छौँ, चटाइमा छौँ, सुकिलमा छौँ, हामी कुनै सोफा सेटमा छैनौँ, सत्ताको आनन्द लिइरहेका छैनौँ, हामी सत्ताको भत्तामा रमाउने मान्छे पनि परेनौँ। ए बाबा, टेक्निकली सत्तारूढ दलको म कार्यकर्ता हुँ, तर मसँग अहिले कुन अवस्था छ अथवा उहाँलाई पनि मैले देखिरहेको छु, हामी स्वाभिमानी छौँ। बस यस विषयमा यति मात्रै भनौँ, हामी एकदमै उठ्छौँ कि फड्काव छला जता जाला उतै खाला टाइपको पोजिसनमा छौँ अहिले। होइन अब म विषयमा आउँछु। विषयवस्तु भनेको के हो भने, बिपी कोइरालाले राष्ट्र भनेको भूगोल मात्रै होइन भन्नुभएको थियो। उहाँले जनतासँग जोडिएको कुरा चाहिँ राष्ट्रियता हो भनेर त्यसमा इन्फेसिस गर्नुभयो, जोड दिनुभयो, स्ट्रेस गर्नुभएको छ। तर त्यो कुरा मात्रै सत्य होइन। राष्ट्र भनेको सबभन्दा पहिला भूगोल हो, भावना चेतना आदि इत्यादि सेकेन्डरी कुरा हो। त्यसकारण बिपी कोइरालासँग यहाँ डिफर गर्छौँ हामी, नम्बर 1। नम्बर 2, हाम्रो जस्तो
भू राजनीतिक संवेदनशीलता भएको देश जसको हजारौं हेक्टर जमिन पटक पटक भारतीय शासक वर्गले करप्ट बनाएको छ, 70,000 हेक्टर भन्दा धेरै जमिन भारतले आफ्नो नक्सामा मिलाएको छ, अतिक्रमण गरेको छ, त्यस्तो देशले नागरिकता पोलिसीको विषयमा यहाँ दुईटा कुरा, एउटा भौगोलिक हिसाबले पनि नेपालको भूगोल कब्जा गर्दै जाने, अर्को जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर जसरी अब भारतीयहरू त बहुत चलाक छन्। म स्पष्ट रूपमा भन्न चाहन्छु, मै माग्ने ढुङ्ग्रो लुकाउने कुरा छैन। चाइनाले यदि नेपालको जमिन हडपेको छ भने त्यो पनि फिर्ता लिनुपर्छ, त्यसको निम्ति पनि पहल गर्नुपर्छ। लिपुलेखको सन्दर्भमा पहिला हामीले भनेको कुरा त्यही हो, पछि हाम्रै कुरा लागू हो, चाइनाले हाम्रो कुरालाई मान्यो। म भन्न चाहन्छु तर भारतबाट पटक पटक अतिक्रमण गरिएको छ र भारतले 100 समुद्र पारीको मरिससमा गएर आफ्नो मूलको मान्छेलाई शासक बनाउँछ। फिजीको कुरा पटक पटक गरियो, महेन्द्र चौधरी त्यहाँको प्रधानमन्त्री भए, त्यसकारण जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर नेपालको फिजीकरण गर्ने, नेपाललाई किस्ता किस्तामा सिक्किमीकरण गर्ने अथवा जनमत सङ्ग्रह गराएर सुन्नुहोस्, त्यो त विस्तारवादी शासक वर्गले यहाँ दारानङ्ग्रा गाड्ने साइत हेरेर बसेको छ। तपाईँ याद गर्नु होला। एउटा कुरा के ख्याल गर्नुहोस् भने केही वर्षपछि तराई मधेस मूलमा अङ्गीकृत नागरिकहरू भरेर स्पेनबाट क्याटालोनिया छुट्याउने जुन कन्स्पिरेसी भएको थियो, जसरी इथियोपियाबाट इरिट्रिया अलग्याइयो, जसरी इस्ट टिमोर सनाना गुजमाओहरूले 1999 मा इन्डोनेसियाबाट अलग्याए, जसरी स्कटल्यान्डको मामिलामा त्यहाँ एउटा ठुलो दुर्घटना क्याजुअलिटी एउटा खालको डिजास्टर टर्यो। यद्यपि यी आदि उदाहरण हामीले हेरेका छौँ। कुनै बेलाको महान देश युगोस्लाभिया आज कतिवटा टुक्रामा विभाजित छ। बोस्निया हर्जगोभिनाको अवस्था के छ, सर्बियाको अवस्था के छ, कोसोभोको, म तपाईँलाई भन्दैछु। त्यसका म पोइन्टमा आउँदैछु। बौद्धिक तर्क भनेको यस्तो सोझो घिउलाटो तरिकाले आउँदैन, एकदमै शालीन सभ्य तरिकाले भव्य तरिकाले यसलाई प्रस्तुत गर्नुपर्छ। यद्यपि डाको ठुलो छ, शालीन त भएन कि भन्न पनि सक्नुहुन्छ, तर मेरो मनको कुरा म तपाईँलाई गर्दैछु। र प्रष्ट कुरा के भने हाम्रो जस्तो देशको नागरिकता पोलिसी रिजिट हुनुपर्छ, कठोर हुनुपर्छ, अलिकति कन्जर्भेटिभ भए पनि फरक पर्दैन र नागरिकताको सम्बन्धमा केही हदसम्म विभेदकारी नीति लागू गर्नै पर्छ। म त भन्छु, मेरो पर्सनल कुरा गर्नुहुन्छ भने अङ्गीकृतलाई कुनै पनि पोलिटिकल राइट दिनु हुँदैन, सबै अरू अधिकार दिनुहोस्, अरू सबै दिनुहोस्। अरू देशका कुरा छोड्नुहोस्, अरू देशको प्र्याक्टिसको हामीले मेड इन नेपाल छविको प्र्याक्टिस गर्ने हो। हामी अरू देशको रेफरेन्स लिन सक्छौँ, अरू देशको अन्धभक्त भएर अरू देशको अन्धानुकरण हामी गर्दैनौँ। नम्बर 1। नम्बर 2, मैले हाम्रो चाहना फुलफिल हुन्थ्यो भने, नेकपाको चाहना फुलफिल हुन्थ्यो भने हामी त अङ्गीकृत बुहारीलाई, विदेशी बुहारीलाई कम्तीमा 15 वर्ष लगाउन चाहन्थ्यौँ अथवा कम्तीमा 10 वर्ष त्यो समय अवधि लगाउन चाहन्थ्यौँ। तर धेरै साथीहरूले लिडेरिपी गर्नुभयो, धेरै साथीहरूले उफ्रीताफ्री गर्नुभयो, नाइ मलाई त्यही केटी चाहिन्छ टाइपको प्रकाश ओझाको गीत सुन्नुभएको छ। त्यसरी उहाँहरूले उफ्रीताफ्री गरिसकेपछि केही सिप लगाएन, हामीले धन्न 7 वर्षको प्रावधान राख्यौँ। 7 वर्षको प्रावधान राखिरहँदाखेरि अब कट अफ इयरको पनि कुरा छ है। भारतमा उहाँले अघि भन्नुभयो 1950 लाई कट अफ इयर मानिएको छ नागरिकताको विषयमा। हाम्रो कट अफ इयर चेन्ज भएको भएछ। तपाईँको नागरिकता ऐन अनुसार अहिले कतिचोटि नागरिकता ऐन संशोधन भयो तपाईँ भन्नु त? त्यसरी गर्न पाइँदैन। खबरदार, नागरिकता ऐन भन्ने कुरो पटक पटक संशोधन गर्न पाइँदैन। 2007 सालमा छ, 2017 सालमा छ, त्यसपछि फेरि 2036 सालमा छ, 2047 सालमा छ, फेरि 63 मा भयो, अनि 72 मा भयो। अहिले त्यही प्रक्रिया अगाडि बढिरहेको छ र अहिले एमेन्डमेन्ट भएको छ। बिल अब पास हुन्छ संसदबाट। भन्नाले मैले भन्न खोजेको कुरा के भने 1950 पछिको एउटा कठोर प्रावधान भारतमा तपाईँले हेर्नुपर्छ। हामीले के भनेका छौँ, अरू अधिकारबाट तपाईँलाई बेदखल गरिँदैन। जस्तो विदेशबाट बिहा गरेर आएका चेलीलाई हामी यहाँ राजनीतिक अधिकार बाहेक हर कुनै आर्थिक अधिकार, सामाजिक अधिकार, शैक्षिक अधिकार सबै दिन्छौँ, त्यसमा विभेद हुँदैन। हामीले भनेको कुरा त्यो हो। र हाम्रो संविधानले एउटा विभेदकारी नीति त लागू गरेको छ, त्यो असल पनि छ। किनभने अङ्गीकृतलाई राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष लगायत मेजर पदमा फाइट गर्ने गरी उनीहरूले त्यो प्रावधान राखिएको छैन। उनीहरूको निम्ति यो राष्ट्र जोगाउने एउटा राम्रो उपाय पनि हो र राम्रो निर्णय पनि हो। यसलाई सबैले कदर गर्नुपर्छ। हाम्रो संविधान त्यस अर्थमा स्तुत्य छ। अर्को कुरा के छ भने हाम्रो संविधानमा
नेपाली काङ्ग्रेसका साथीहरूको विषयमा त उहाँले चित्त दुखाउनुहुन्न भने उहाँ इमर्जिङ युथ लिडर हुनुहुन्छ। अब उहाँहरूले एउटा डिबेट सुरु गर्नु पर्यो, डिस्कस सुरु गर्नु पर्यो। 2003 सालमा अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेसको रूपमा स्थापित भएको नेपाली काङ्ग्रेस जन्म कुण्डली उतार्नुहोस् र नेपाली काङ्ग्रेसले 2033 सालमा बिपी गणेशमानजीहरूले एउटा खालको निर्णय गर्नुभयो, होइन अब हामी साहसका साथ नेपाल छिर्छौँ र हामी भारतीय विस्तारवादका कतिपय नीतिहरूलाई इग्नोर गर्छौँ भनेर उहाँहरूले ठिक निर्णय पनि त्यतिखेर लिनुभएको थियो। ठिक वा ठिक बन्नुपर्छ। अब जहाँसम्म मलाई लाग्छ, हिजो मात्रै मैले गगन थापाजीको स्ट्याटस पढेँ। उहाँले के लेख्नु भएको छ, उहाँको स्पिरिट जस्ताको तस्तै अक्षरै म तपाईँलाई प्रस्तुत गर्न सक्दिनँ, तर उहाँको स्पिरिट के छ भने अङ्गीकृत नागरिकताको सवालमा हामीले महिला र पुरुष बीचको विभेदलाई अन्त्य गर्नुपर्छ, त्यसमा इक्वालिटी कायम गर्नुपर्छ भन्नुभएको छ। यो भनेको के कारण छ? यो भनेको के भने विदेशी ज्वाइँलाई पनि हामीले नागरिकता दिनुपर्छ 7 वर्षभित्र भनेको। के यस्तो हुन सक्छ? खबरदार, विदेशी ज्वाइँलाई हामी नेपालमा नागरिकता दिएर नेपालको सार्वभौमसत्तामाथि प्रहार गर्न सक्दैनौँ। कमसेकम हामी देशभक्त नेकपाका मात्रै होइन, सबै खाले जनताहरूले शिरमा कफन बाँधेर यो देशको रक्षाको शपथ खाएका छन्। हाम्रो रक्षा र विकासको निम्ति हामी प्रतिबद्ध छौँ। मनसा वाचा कर्मणा हामी देशभक्तहरू एक ठाउँमा आउनुपर्छ। यस्तो धुन्धुकारी नीति, यस्तो गलत नीति, यस्तो राष्ट्रियता विरोधी नीतिलाई कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन। यहाँ समानताको मात्रै कुरा हुँदैन, राइटको मात्रै कुरा हुँदैन। पश्चिमा प्रजातन्त्रको ढाकर बोकेर अनि नवउदारवादको तारेभिरमा लडखडाइरहेको नेपाली काङ्ग्रेसको निम्ति समाजवाद यस्तो खालको तत्त्व हो, यस्तो खालको मसला हो। अब नेपाली काङ्ग्रेसले समाजवाद लागू गर्नु र गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको कपाल फेरि उम्रिनु उस्तै कुरा हो। बिरबलको खिचडी पाल्दैन। म भन्न चाहन्छु, उहाँहरू जस्तो पुस्ताले अब हस्तक्षेप गर्नु पर्यो। देशभक्तहरूले, नेपाली काङ्ग्रेसमा भएका युवा पुस्ताका देशभक्तहरूले अब विद्रोहको झन्डा त्यही पार्टीभित्र बसेर उठाउनुहोस्। तपाईँहरूले राष्ट्रियताको पक्षमा पहरेदारी गर्नुहोस्। यस्तो गलत नीति हामीलाई मान्ने छैन भनेर तपाईँहरूले सङ्घर्ष गर्नुभयो भने हामी क्या बात भन्नुला, होइन भने भिरबाट गर्न लागेको गाईलाई राम राम भन्न सकिएला, काँध हाल्न सकिँदैन साथी। दिपी सर, अब म अन्त्यमा छौँ लगभग, र जुन तपाईँहरूले जुन अङ्गीकृत नागरिकलाई पनि तपाईँहरूले लगभग तुरुन्तै नागरिकता दिनुपर्छ भन्नु किन आवश्यक भयो? तपाईँको प्रश्नमा अलिक पछि आएर म पूर्णजीको पहिला एउटा खण्डन गर्न मलाई चाहिँ इच्छा व्यक्त भयो। खास गरिकन बिपी कोइरालाले उहाँले जोड्दै गर्दा, उहाँप्रति सम्मान व्यक्त गर्दै गर्दा म पनि एकदम हर्षित भएको छु। पूर्णजीले एटलिस्ट बिपी कोइरालाको त्यो महानतालाई देशभक्ति प्रतीकको रूपमा जसरी देशलाई बाँध्नु भएको थियो त्यो कुराले सम्मान गर्नुभएको, धन्यवाद दिन चाहन्छु। हामीले अलिकता ब्याकग्राउन्डमा गएर जानुपर्छ। उहाँले जस्तो नेसन स्टेटको कुरा गर्नु, 1648 को वेस्टफिलिया ट्रिटी भन्ने अब 30 इयर्स अफ वार के अरे युरोपमा हुन्छ। त्यसपछि त्यहाँका सानसाना राज्यहरू बसेर, देशहरू बसेर वेस्टफिलिया ट्रिटी बनाउँछ। राष्ट्र हुनुका लागि 4वटा कुरा भनेको छ। उहाँले भने जस्तो खालि त्यो बााउन्ड्रीको कुरा, टेरिटोरी कुरा मात्रै होइन, 4वटा कुरा हुनुपर्छ। टेरिटोरी, पपुलेसन, त्यसै गरी तपाईँको चाहिँ सोभरेनिटी हुनुपर्छ देशको, र गभर्मेन्ट हुनुपर्छ। 4वटा कुरा हुनुपर्छ। ल्याङ्ग्वेज होइन, 4वटा कुरा। वेस्टफिलिया ट्रिटीले 4वटा कुरा होइन। वेस्टफिलिया ट्रिटीले त्यो कुरा डिफाइन गरेपछि मलाई लाग्छ त्यसपछि अनुसरण गरेका मोडर्न स्टेटको कन्सेप्टमा ती कुराहरू देखिन्छ। र बिपी कोइरालाको सन्दर्भबाट रोचक ढङ्गले हामी सबैले बुझ्नुपर्छ सगरमाथा कहाँ थियो र कसरी आयो भन्ने कुरा मैले धेरै व्याख्या गरिरहनु परेन। चाउमिन लाईलाई, त्यहाँका प्रिमियरलाई उनले चाहिँ नेपालबाट यथेष्ट मात्रामा प्रमाण लगेर चाइनासँग वार्ता हुँदै गर्दा टेबलमा राखेर त्यो स्न्याप अझै पनि देशव्यापी रूपमा छ, अन्तर्राष्ट्रिय जगतमा पनि छ। यी यहाँ आएर चाउमिनलाई नेपाल सगरमाथा नेपालको यो टेरिटोरीभित्र पर्छ भनेर नेपालको भित्र ल्याउने नेता कोही थियो भने बिपी कोइराला हुन्। राष्ट्रियताको सन्दर्भमा डङ्का पिटेर यहाँ चाहिँ भ्रष्टाचारमा लिप्त भएर राष्ट्रियता हुँदैन। राष्ट्रियता कर्ममा गर्ने हो। राष्ट्रियताको परिभाषा के हो भन्दै गर्दा जनताले फैसला गर्ने दिन आउला, एउटा कुरा हो। दोस्रो कुरा, पछिल्लो क्रममा अब नेपाली काङ्ग्रेस कुन स्ट्याटसमा चाहिँ के छ भने यो एउटा चुनावी प्रक्रियाबाट आफूले ढङ्गले कोही जनताले फैसला गर्ने कुरा हो। कोही कहाँ जान्छ, कोही माथि आउँछ, कोही तल आउँछ, होइन। पोलिटिक्स इज अ पार्ट अफ एउटा पोलिटिकल गेम भएको हुनाले त्यो द्याट्स अ डिफ्रेन्ट स्टोरी। तर हामीले जाँदै गर्दा आजको दिनमा वस्तुगत अवस्थामा
पार्टी पोलिटिक्समा जसरी नेपाल अहिले घुमिरहेको छ, पार्टी पोलिटिक्सको सन्दर्भमा जस्तो राष्ट्रियताको सन्दर्भमा नेपालको नेसनल इन्ट्रेस्टसँग जोडिएका विषयहरू छन्। खास गरिकन लिपुलेखको सन्दर्भमा अघि उहाँले पनि भन्न सक्नुभयो, त्यो कुरामा त नेपाली काङ्ग्रेस एक ठाउँमा उभिएको हो नि त, सरकारको पक्षमा पक्कै पनि उभिएको छ, युनानिमसली पास भएको छ। तर एउटा कुरा सुन्नुहोस् न, 2072 सालको संविधान बनाउँदै गर्दा नेपालको प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सुशील कोइरालालाई कत्रो प्रेसर थियो, अन्तर्राष्ट्रिय प्रेसर, त्यो त तपाईँहरू संसार जगतको मान्छेहरूले बाहिर भनिसक्नु भएको छ, ल्याउनु भएको छ, विभिन्न रेकर्डेडहरू कुराहरू ल्याउनु भएको छ। त्यति प्रेसरका बावजुद पनि संविधान पारित गर्नुभयो सुशील कोइरालाले। सुशील कोइरालाले पारित गर्दै गर्दा तपाईँले अलिकता पृष्ठभूमिमा सानो 2 मिनटको म जोडिहाल्नु, त्यसपछि तपाईँको प्रश्नमा आउँछु मैले। अलिकता हामीले बुझ्नुपर्छ, नेपालको त्यतिखेरको संविधान पारित हुँदै गर्दा 598 जना सांसदहरू संविधान सभाको सदस्य हुनुहुन्थ्यो, अनि तपाईँको 507 जनाले संविधानको पक्षमा हस्ताक्षर गर्नुभएको छ पारित गर्नुपर्छ भनेर, 25 जनाले तपाईँको संविधानको विपक्षमा हस्ताक्षर गर्नुभएको छ, 66 जनाले बाइकट गर्नुभएको छ। यसरी हेर्दै जाँदा प्रतिशतमा निकाल्ने हो भने नेपालको संविधान 84% पास भएको छ। अब त्यही कुरा अलि भारतसँग हामी जोड, किनभने भारत र नेपालको सम्बन्ध जोडिँदै गर्दा भारतको धेरै ठुलो इन्टरभेन्सन भयो नेपालको संविधान प्रमोगेसन हुँदै गर्दा भन्ने विषय जसरी आएको थियो। भारतको संविधान नोभेम्बर 26, 1949 त्यो प्रमोगेट हुँदै गर्दा 389 जना सांसदमा 284 जना तत्कालीन सांसदहरूले संविधानको पक्षमा हस्ताक्षर गर्नुभएको छ। हिसाब गर्दै जाँदा 73% त्यहाँका जनप्रतिनिधिहरूले त्यो संविधान बनाएको देखिन्छ। अब प्रश्न उठ्न सक्छ, 73%ले जनप्रतिनिधिहरूले पास गरेको त्यो संविधान आज नेपाल 84%ले पास गरेको संविधानलाई कहाँबाट चाहिँ हस्तक्षेप गर्न आयो? प्रश्न चिन्ह त्यहाँ उठ्न सक्छ। यो प्रश्नहरू खोज्नुपर्ने हुन्छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले राष्ट्रियता के हो भनेर व्यवहारमा देखाउनु भयो। संविधान 5-5वटा कम्युनिस्टका प्रधानमन्त्रीहरू 2008को के अरे कन्स्टिट्युएन्ट इलेक्सन पछाडिको 5-5 प्रधानमन्त्री बहुमत प्रचण्ड बहुमतसहित रहेका प्रधानमन्त्रीहरू तत्कालीन नेकपा अथवा नेकपा माओवादीसँगका थिए, तर संविधान प्राप्त भएन। राष्ट्रियता व्यवहारमा देखाउने, डङ्का पिटेर बाटोमा गएर त्यो ढोल बजाएर राष्ट्रियता हुँदैन, राष्ट्रियता व्यवहारमा देखाउने हो भन्ने कुरा म चाहिँ आग्रह गर्न चाहन्छु। बाँकी कुरा डिस्कस गर्ने कुराहरू कुन फ्रेममा नेसनल इन्ट्रेस्टको विषय, मैले अघि पनि जोडेँ, नेसनल इन्ट्रेस्टको विषयलाई जहिले पनि केन्द्रबिन्दुमा राख्नुपर्छ। नेसनल लिडर, इन्टरनेसनल लिडर, हामीले विभिन्न कुराहरू हेर्छौँ। आज अमेरिकाकै कुरा हेरौँ न, अमेरिका तपाईँको ल्यान्ड अफ तपाईँको के हो त इमिग्रेन्ट्स हो। केनियाको बाउ भएका अनि बाराक ओबामा यद्यपि अमेरिकामा जन्मेका हुन्, केनिया उनको बुवा चाहिँ केनियाली हुन्, तर उनी चाहिँ के भागा छ त अमेरिकाको राष्ट्रपति भएर चाहिँ 2 कार्यकाल उनले के अरे सफल एउटा चाहिँ पोलिसीमा उनले चाहिँ अमेरिकालाई ड्राइभ गरेका छन्। मैले भन्न खोजेको ल्यान्ड अफ इमिग्रेन्ट्स हो अमेरिका। तर नेपाललाई सङ्कीर्ण ठाउँबाट हेर्नुपर्ने कारण त म केही देख्दिनँ। तर व्याख्या, त्यसलाई कसरी व्याख्या गर्ने, नागरिकताको सवालमा कसरी नेपालको नेसनल इन्ट्रेस्टलाई कहाँ छ भनेर खण्डन गर्नु पऱ्यो नि त। हिजो तपाईँको चाहिँ संसदमा मैले अघि जोडेँ न, राजेन्द्र महतोले कसलाई प्रश्न चिन्ह उठाएका छन् त्यहाँ हेर्न जरुरी छ कि छैन? राजेन्द्र महतोको मैले गुणगान गाएको होइन, तर समग्र विषयवस्तुहरूलाई त्यसलाई यथेष्ट मात्रामा त्यसलाई अझ बढी सर्कुलेटिभ ढङ्गले डिस्कोर्स गर्नुपर्ने हुन्छ। त्यो डिस्कोर्सको पाटो लामो हुन्छ। मैले अघि भने एउटा क्षणिक एउटा चाहिँ डिस्कसनले यो विषयको मुद्दालाई कसरी निराकरण गर्ने भन्ने विषय हामी त्यति सहजै पहिल्याउने भन्दा पनि यसलाई लामो ढङ्गले छलफल ल्याउनुपर्छ र विभिन्न नेसनल इन्ट्रेस्टका आयामहरूलाई तौलिनुपर्छ र हेर्नुपर्छ र त्यसै डिफाइन गर्नुपर्छ भन्ने। हजुर, राष्ट्रियता चाहिँ व्यवहारमा देखाएको छैन अहिले नेकपाले। अब महत्त्वको विषयमा चाहिँ महत्त्वजीको विषयमा म स्पष्ट छु। राजेन्द्र महत्त्व भनेको आधुनिक जालन्धर हुन् जसले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरेका थिए कुनै समय। त्यस्तै जालन्धरको नयाँ संस्करण हुन् राजेन्द्र महत्त्व। उनी जस्ता छुपा रुस्तमको विषयमा, बहुरूपियाँको विषयमा मलाई धेरै भन्नु छैन, किनभने 2034 सालमा महत्त्वले सर्राईबाट नागरिकता प्राप्त गर्नुभयो। 2035 सालमा उनको पिताश्रीले, अब यो त विश्वको 8औं आश्चर्य मान्नुपर्छ, त्यही सर्राईबाट नागरिकता प्राप्त गर्नुभयो। सायद यो विश्वको एउटा अद्भुत घटना हो। पिताभन्दा पुत्रले 1 वर्ष अगाडि नागरिकता प्राप्त गर्नु हो। यो विषय हेर्नुहोस्। अनि सुन्नुहोस्, नेकपा मात्रै होइन, समग्र नेपालीले त्यसको प्रोटेस्ट गर्नुपर्छ, त्यसको अपोजिसनमा जानुपर्छ, त्यसलाई हामीले प्रतिकार गर्नुपर्छ, प्रमाणसहित उनलाई उनको नागरिकतामाथि अनुसन्धान गर्नुपर्छ। यो गर्छौँ। अनि एकछिन, अहिले सत्तामा त नेकपा सत्ताको मात्रै होइन, सुन्नु न, सरकार सत्ता सञ्चालनमा अहिलेसम्म प्रचण्ड बहुमत, मलाई लाग्छ 2015 सालको इलेक्सनमा नेपाली काङ्ग्रेससँग 109मा 109मा 74वटा सिट नेपाली होइन ल्यान्डस्लाइड भिक्ट्री हामीले गरेका छौँ। सुन्नुहोस् न,
होइन 74 सिट छ। मेरो कुरा तपाईँ नकाट्नु न, तपाईँको कुरा मैले धैर्यताका साथ सुन्दैछु। जवाफ एकछिनपछि दिनुहोला तपाईँले। अहिले सरकारसँग के छैन, सबै कुरा निर्णय गरिरहेको छ। नेपाली कांग्रेसले त्यत्रो विरोध गरेको छ, नेपाली कांग्रेसले त्यत्रो विरोध गर्दा गर्दै पनि नेकपा अहिले नेकपाको सरकारले यो के अरे संसद भवनबाट विभिन्न बिलहरू पास गरेका छैन। अनि किन अहिले चाहिँ नेपाली कांग्रेसलाई प्रश्न उठाइराख्नु पर्छ? एकाडेमिक मान्छेले प्यासेन्स राख्छ, कुरा सुनिसकेपछि त्यसको जवाफ दिने गर्छ। म तपाईँलाई भन्छु महत्त्वको विषयमा स्पष्ट कुरा के हो भने राजेन्द्र महतो 2053 सालमा सद्भावना पार्टीको पार्लियामेन्ट मेम्बर नभए पनि सेन्ट्रल कमिटी मेम्बर थिए। त्यतिखेर राजेन्द्र महतोले महाकाली सन्धि पास गर्नको निम्ति कति खेलकुद गरेका थिए, कति दौडधुप गरेका थिए। गज्जु बाबु अहिले मरेर जानुभयो, धेरै हृदय त्रिपाठीलाई गएर सोध्नुहोस् एउटा कुरा। महाकाली सन्धि गर्नुपर्छ भनेर जोड बलले उफ्रीताफ्री गर्ने मान्छे मध्ये एउटा राजेन्द्र महतो हुन्। यस्ता तपाईँको वाहियात किसिमको डबल स्ट्यान्डर्ड हात्तीका चपाउने दारा एउटा देखाउने दाँत अर्को भने जस्तो कुरा नगरौँ। अनि सुन्नुहोस्, सरिता गिरीको विषयमा पनि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। हामीले अनसन गरिरहँदा रिले अनसन गरिरहँदा सूचना पठाए तपाईँहरूले अनसन तोडिदिनुहोस्, किनभने हामीले सरिता गिरीलाई आन्तरिक रूपमा पार्टीमा कारबाही गरिसक्यौँ। उनको साधारण सदस्यता हामीले खोसुवा गऱ्यौँ। उनको नागरिकताको विषयमा स्टेटले छानबिन गरेर भनिसकेपछि हामीले त्यतिखेर रिले अनसन तोडेका थियौँ। तर आजसम्म सरिता गिरीको विषयलाई लिएर टाङ अडाउने छिर्के हान्ने कोसिस गरिरहेको छ। यो विषय खैर पछि हामी फेरि डिबेट गरौँला, मूल विषय यो होइन। अर्को जहाँसम्म तपाईँलाई म भन्छु राजेन्द्र महतोको विषयमा कुरा गरिरहँदाखेरि उनी अङ्गीकृत हुन्, भारतमा जन्मिएका हुन्। उनले नेपालको संविधान अनुसार राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति त उनी उनको लक्ष्य छैन, सभामुख केही पनि हुन पाउँदैनन्। त्यसकारण हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनुपर्छ, अङ्गीकृतलाई राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति आदि इत्यादि बनाउनु पर्छ भनेर 12 हाते पटुकी कसेर मैदानमा ओरिएको पार्टी राजेन्द्र महतोको यो जनता समाजवादी पार्टी पनि हो। यो कुरा एक राख्नुहोस् होइन। ल ठिक छ, अर्को क्याटेगोरिकली म तपाईँलाई भन्दैछु। चिनिया महामहिम प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री चाउ एन लाईसँग बिपी कोइरालाले त्यो ढङ्गको नेगोसिएसन गर्नुभयो, ठिक छ। तर त्यसको सुरुवात कसले गर्यो म तपाईँलाई भन्न चाहन्छु। भूमिगत कालमै पुष्पलालको चीनमा भ्रमण भयो। पुष्पलालले चेयरम्यान माओसँग भेट्नुभयो र चेयरम्यान माओसँग भेट्दाखेरि नेपालको यो माउन्ट एभरेस्ट चमोलङमा भन्छन् तिब्बती भाषामा, त्यो विषयमा पुष्पलालले क्याटेगोरिकली कम्युनिस्ट पार्टी टु कम्युनिस्ट पार्टीको त डिबेट हुन्छ। चेयरम्यान माओसँग भेटेर, चान्चुने लडतरो मान्छे हो, माओको आदेश बिना त्यहाँको पात पनि हल्लिँदैन थियो, तपाईँलाई थाहा छ। चेयरम्यान माओको हरेक भनाइलाई गीता बाइबल कुरान पुराणका अवैध अकाट्य सूत्र जस्तो ग्रहण गरिन्थ्यो। चेयरम्यान माओलाई कन्भिन्स गर्नुभयो। 13 सालमा टङ्कप्रसाद आचार्यजी प्राइम मिनिस्टर हुँदा चाइनाको स्टेट भिजिट गर्नुभयो, ठुलो सम्मान पाउनुभयो र टङ्कप्रसाद आचार्यले त्यो मान्यता स्थापित गर्नुभयो। र बिपी कोइराला 15 सालमा ल्यान्डस्लाइड भिक्ट्री गरेर जब 16 सालतिर सूर्यप्रसादजी सहित उहाँहरूको भिजिट भयो, त्यतिखेर त्यही जमिनमा, त्यही ब्याकग्राउन्डमा, त्यही आधारभूमिमा टेकेर बिपी कोइरालाले चिनिया सत्ताधारीसँग कुरा गर्नुभयो। माओ त्से-तुङ अलरेडी कन्भिन्स हुनुहुन्थ्यो, त्यो एउटा को इन्सिडेन्ट संयोग हो र त्यसको क्रेडिट नेपाली काङ्ग्रेसले लियो, धन्यवाद दिन्छौँ। अर्को कुरा सुन्नुहोस्, अन्त्यमा हामी छौँ। अर्को कुरा के छ भने उहाँले भन्नुभयो जस्तो कि डेभलपमेन्टको कुरा तपाईँले गरिरहनु भएको छ। हामीले हाम्रो तथ्याङ्क हेर्नुहोस्, केन्द्रीय तथ्याङ्क विभागले, म त इकोनोमिक्स हो भने स्टुडेन्ट हो, त्यसकारण म हिम्मतका साथ भन्छु शोधनान्तर व्यापार घाटा घटाउनको निम्ति हामीले के प्रयत्न गरेका छौँ। 7.2% GDP हासिल भएको छ यो कोरोना अगाडि, तपाईँले हेर्न सक्नुहुन्छ। ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको हामी हिस्सा भएका छौँ। बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीले सम्झौता गरेका छौँ। नन एलाइनमेन्ट मोमेन्टलाई एउटा उचाइमा पुर्याउन हामीले कन्ट्रिब्युसन गरेका छौँ। र अर्को कुरा के छ भने पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटीका लेखक जसले द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर नामक विश्व प्रसिद्ध बेस्टसेलर किताब पनि लेख्नु भएको छ। उहाँले हेनरी किसिन्जरसँग एउटा दुर्लभ भेट गर्नुभयो। म यो तपाईँलाई आर्टिकल पनि पठाइदिउँ ल। म तपाईँलाई पोइन्ट टु बी नोटेड प्लिज, यु सुड ट्राई टु अन्डरस्ट्यान्ड। मेरो कुरा सुन्नुहोस्, त्यतिखेर हेनरी किसिन्जर र यो स्यामुअल पी हन्टिङटन, हेनरी किसिन्जरको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन। ओल्ड अर्डर अन चाइना जस्तो विश्व प्रसिद्ध कृति लेखेको, रक फेलरको तर्फबाट परराष्ट्र मन्त्रीको टिममा सेट भए पनि पछि रिचर्ड निक्सनको टिममा आएर वा विदेश मन्त्री भएर पिङपङ डिप्लोमेसी मार्फत चाइनासँग बेजोड खालको सम्झौता गर्ने श्रेय पनि उनलाई जान्छ। नोबल लरियट हेनरी किसिन्जरले त्यतिखेर भन्नुभएको थियो। याद गरियोस् लेखक महोदय, तपाईँ प्रोफेसनल राइटर हो। अमेरिकाले
अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो पावरलाई सो गरिरहँदा सबभन्दा ठुलो जोड भनेको अमेरिका फर्स्ट पोलिसीमा दिनुपर्छ भन्नुभएको थियो। हामी नेसन फर्स्ट त्यसै भनेका छैनौँ। ग्रेट अमेरिका, मेक अमेरिका ग्रेट अगेन भनेर जसरी डोनाल्ड ट्रम्पले भन्नुभएको छ, यो देशभक्त समाजवादी सरकारले पनि मेक नेपाल ग्रेट अगेन भन्ने नारालाई स्पष्टताका साथ अगाडि बढाउँछ। र मैले तपाईँलाई यति कुरा भन्छु, निजगढ काठमाडौँ फास्ट ट्र्याक, अन्तर्राष्ट्रिय विमानस्थल लगायतका राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि सफलतापूर्वक अगाडि बढाइरहेको यो देशभक्त समाजवादी सरकारले जनताको सेवा गर्नको निम्ति, त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सारा सम्पत्ति समर्पण गर्छु राष्ट्रलाई भन्नुभएको छ। यहाँ त विडम्बना के छ भने सतीले सरापेको देशमा म जस्तै, अब म पनि खान्न, जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही नखाने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई होली वाइनको बात लाग्छ। यस्तो देश हो यो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ, हामी लोकतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, राष्ट्रघात विरुद्ध र गणतन्त्रको कमन मिनिमम कन्सेन्सस बनाएर गणतन्त्रको पक्षमा हामी लोकतान्त्रिक शक्ति छ। मोर्चाबन्दी गरेर आज तपाईँले देखिरहनु भएको छ, अहिले गए नत्थु खैरे, कुडा कर्कट, झार फत्कर भनेर दोस्रो जनआन्दोलनले अस्वीकृत गरेको डाइनोसरहरू थिए होला, तर आज इतिहासमा सतीदेवी लास भएर सडान्द भइसकेकाहरूले उल्टो गङ्गा बगाउने कोसिस गरिरहेका छौँ। खबरदार, हामी भन्न चाहन्छौँ, यदि तपाईँहरूलाई लोकतन्त्रमा किञ्चित विश्वास छ भने वडा सदस्यमा आफ्नो जमानत जफत भएको हैसियत सो गर्नुहोस्, त्यसपछि ठुला कुरा गर्नुहोस्। सडकमा उत्रिएर लोकतान्त्रिक गणतन्त्र विरुद्ध राडो रुवाई गर्ने अनि माइतीघर मण्डलाको दुबो माडी मुडी गर्नेहरूलाई हामी दया मात्र गर्न सक्छौँ, त्यहाँभन्दा केही पनि गर्न सक्दैनौँ। र नेपाली काङ्ग्रेसले राष्ट्रियताको विषयमा नेपाली काङ्ग्रेसका वनले आइज घरले जा भनेका अस्ताउँदा घाम जस्ता नेताहरूलाई तपाईँहरूले आरती गर्नुहोस्, अर्घ दिनुहोस्, बाई बाई गर्नुहोस् र तपाईँहरू जस्तो देशभक्तिप्रति किञ्चित एउटा लगाव भएका साथीहरू अगाडि आउनुहोस्, हामी यही भन्न चाहन्छौँ। अन्त्यमा दिवी सर, जुन तपाईँकै सभापतिज्यूले चाहिँ अब जुन बुहारीलाई मात्र होइन ज्वाइँलाई पनि चाहिँ नागरिकता दिनुपर्छ भन्ने भन्नुभएको छ, यो चाहिँ विभेद खास के हो? यो महिला र पुरुषमा विभेद नहोस्, नदेखियोस् र एउटै प्लेटफर्ममा हालेर हेरिनुपर्छ भन्ने कुरासँग सम्बन्धित रहेको विषय हो। त्यसमा मैले अघि नै भन्छु, होइन, सरिता गिरीको सन्दर्भमा एउटा व्यक्तिलाई हेरेर डिफाइन गर्नुहुन्न। एउटा व्यक्तिलाई तपाईँलाई थाहा छ नि, कैयन नेपालीहरू नागरिकता त्यागेर अमेरिका बसिरहेछन्। राष्ट्रियता त्यही हो राष्ट्रियता। जो यहाँ काठमाडौँमा महल छन्, घर छन्, सबै कुरा त्यागेर अहिले चाहिँ के मलाई काठमाडौँ मन परेन भनेर अमेरिका गएर बसेका छन्। अमेरिकाको ग्रिन कार्ड त्यहाँको सिटिजन लगेर बसेका छन्। सुन्नुहोस्, मैले तपाईँलाई भन्दैछु, अब जहाँसम्म पछिल्लो उहाँले सुरुमा त राम्रै एउटा इन्टलेक्चुअल डिस्कोर्सबाट स्टार्ट गर्नुभएको थियो, तर पछिल्लो क्रममा आएर पुण्य जिल्ला अलिकता यो अप्ठ्यारो पनि लाग्ला, अलिकता मैले काउन्टर गर्नै पर्छ। किन गर्नुपर्छ भन्दा उहाँले चाहिँ यो सरकार पुरा चाहिँ दुधले नुहाएको, सुनको जलप लगाएको भन्ने खालको दृष्टिकोण, त्यही भएर देखिँदैछ यहाँ 10 अरबको भ्रष्टाचार जनताले खोजिरहेको। एकछिन सुन्नुहोस् तपाईँ, 10 अरबको अहिले हिसाब किताब कान्तिपुरले मजाक गरेर लेखेको छ, नयाँ पत्रिकाले मजाक गरेर लेखेको छ, तपाईँहरू जस्ता साथीहरूले मजाक गरेर लेखेको। भ्रष्टाचारको मामिलामा गिनिज बुक अफ द वर्ल्ड रेकर्ड यो देश बेच्ने, यो देशको राष्ट्रघाती सम्झौता गर्ने सबैभन्दा ठुलो भ्रष्टाचार भनेको अहिले नेकपा रहेको प्रमाणित भएको छ। जनता नेपाली काङ्ग्रेस सरकार गनायो, यो सरकार गनाएकै सरकार देखियो, गनाएको छैन। यो सरकारले राष्ट्रियताको अडान राख्दा उहाँलाई मिलेर सम्बन्ध बिगाड्ने यो फरेन पोलिसी बिगाडिसक्यो सरकारले। पछिल्लो क्रममा सन्तुलन बिगाड्यो। हामी दास हुनुपर्ने भारतको, अमेरिकाको, हामी स्वतन्त्र स्वाभिमानी राष्ट्र हो। आजको दिनमा एमसीसीको विषयमा नेपाली काङ्ग्रेस जस्तो विदेशीहरूको गुलाम बन्दैन, दलाल बन्दैन नेकपा। सबैभन्दा पहिला केपी ओलीले अहिले एमसीसी पास गर्नुपर्छ भने हिजो सचिवालय बैठक बस्छ। योभन्दा ठुलो नेकपाले त्यसलाई अस्वीकार गर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई अस्वीकार गर्नुहुन्छ। तपाईँ जतिसुकै ठुलो काम गरे पनि, तपाईँ जतिसुकै कुरा गरे पनि हामी देशभक्त समाजवादी नेपालको नागरिकता बेच्ने, राष्ट्रघात गर्ने विदेशी ज्वाइँलाई नेपालको नागरिकता दिनुपर्छ, नेपाललाई सिक्किम बनाउनुपर्छ भनेर सिक्किमीकरणको गेम प्लानमा लाग्नेहरूले ठुलो कुरा नगरे हुन्छ। नेपाली काङ्ग्रेसले देश बेच्छ, नेपाली काङ्ग्रेसले देश बेच्नुको कुरा गरिरहेको छ। त्यसकारण तपाईँ
एमालेको त्यो अहिले नेकपाको पुरा यहाँ चाहिँ यो के अरे त्यसको चाहिँ एउटा कार्यकर्ताकै रूपमा उहाँले चाहिँ कार्यकर्ता नेतै हो त हामी मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गर्दैनौँ। इन्टेलेक्चुअल डिस्कोर्स यो हुन्छ, इन्टेलेक्चुअल डिस्कोर्स बौद्धिक विकास गरिँदैन। राष्ट्रको रक्षाको निम्ति देशको पक्षमा हेर्नुहोस्, नागरिकताको 10 अर्ब होइन अरबौं अरब भ्रष्टाचार खरबौं भ्रष्टाचार गरेको विगत नेपाली काङ्ग्रेसको सरकार हिजो लाउडाको भ्रष्टाचार गर्ने, हिजो टनकपुर सम्झौता गर्ने नेपाली काङ्ग्रेसले ठुलो कुरा नगरोस्, नागरिकता बेच्ने कुरा गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी नागरिकता बेच्न दिँदैनौँ। विदेशी ज्वाइँलाई हामी कुनै पनि हालतमा नेपालको नागरिकता दिँदैनौँ। विदेशी ज्वाइँलाई नेकपाले देश जोगाउँछ, जनतालाई जोगाउँछ, देशको रक्षा गर्छ नेकपाले। त्यसकारण तपाईँ मर्सिनरी हो, तपाईँ भाडाको टट्टु हुनु होला, म स्वाभिमानी हो। तपाईँ दासनुदास हनुमान नगर्नुहोस्। तपाईँ तुमेव माताश्च पिता तुमेव सर्वं मम देवदेव भावमा आफ्ना नेताको अगाडि साष्टाङ्ग दण्डवत नगर्नुहोस्। मैले गरिरहेको छैन, भगवान कसैलाई भनेको छैन। तपाईँको लागि देवादिदेव महादेव भगवान शेरबहादुर देउवा हामी कसैलाई पनि देवादिदेव महादेव ठान्दैनौँ। त्यस कारणले गर्दा तपाईँ एउटा कुरा दुवैजना पिएचडी उहाँले सुरुमा इन्टेलेक्चुअल डिस्कोर्स गर्न खोज्नुभयो, तर पछिल्लो क्रममा आएर के गर्नुभयो भने नेकपाकै टट्टु जस्तै उहाँले चाहिँ अनेक खालको ध्यान दिएर सुन्नुहोस्, किनभने टट्टु होइन, तपाईँ नेपाली काङ्ग्रेसको भाडाको टट्टु जस्तो तपाईँले कुरा गरिसकेपछि त्यसको प्रतिकार गरेको तपाईँले बोलिरहँदा म चुप लागेर सुनेको छु, सुन्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँ बुझ्नुपर्ने जरुरी छ। उहाँले सुरुमा मैले भने त उहाँको प्रेस पनि गरेको छु नि त, मैले सुरुमा इन्टेलेक्चुअल डिस्कसनमा प्रेस गरेर छु। मैले अन्तिम समय इन्टरनेसनल उदाहरण दिएर इन्टेलेक्चुअल फ्लेभरमा इन्टेलेक्चुअल डिस्कोर्स एकाडेमिक डिस्कोर्स गरेको छु हैन। एकाडेमिक डिस्कोर्सबाट उहाँले जानुभयो, तर पछिल्लो क्रममा आइकन के हुनुभयो त उहाँ विशुद्ध रूपमा लेट मी टेल समथिङ अबाउट माइसेल्फ। सुन्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले उहाँलाई भन्न खोजेको कुरो के हो भने सबै कुरा आँखामा पट्टी बाँधेर नेकपा ठिक हो भन्ने एङ्गलबाट बोल्ने होइन, हैन। त्यो भनेको छैन मैले। सुन्नुहोस्, त्यो तपाईँले मैले नबोलेको कुरा मेरो मुखमा नकोच्याउनुहोस् न प्लिज। एउटा डिस्कोर्स भनेको त्यसरी गर्ने होइन। डिस्कोर्सको एउटा चाहिँ आफ्नो चाहिँ सिस्टम हुन्छ। कुरालाई खण्डन गर्ने के त्यस्तो हो भने तपाईँले पनि सुर्ती बटारिए जस्तो कुरा गर्नुभयो, तपाईँले पनि चाउचाउ गुजुल्टिए जस्तो चाउमिन गुजुल्टिए जस्तो कुरा गर्नुभयो। त्यो त तपाईँले गरिराख्नु भएको छ। कुरा सुन्नुहोस् न, बिचमा प्याच बोलेर तपाईँले पनि मेरो कुरा काटिरहनु भएको छ च्वाट्ट तपाईँले प्याच भन्ने कुरा नगर्नुहोस्। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने यो ढङ्गबाट यो डिस्कोर्स जसरी उहाँले सुरुमा राम्रो पछिल्लो क्रममा आएर चाहिँ उहाँले चाहिँ नेकपाको एकदमै टट्टु केपी ओली नै सब कुरा ठिक हो भन्ने किसिमले उहाँले चाहिँ डिफाइन गर्नुभएको छ। त्यो त जनताले देखाइरहेको छ, जनताले सडकमा आएर देखाइरहेको छ। तपाईँले शेरबहादुर देउवालाई फलानाले यो गरे, सत्तामा छैन। तपाईँले शेरबहादुर देउवा वा नेपाली काङ्ग्रेसका नेतालाई देवादिदेव महादेव जस्तो अन्त्यमा छौँ यो नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ नागरिकताको विषयलाई लिएर चाहिँ तुरुन्तै नागरिकता दिनुपर्छ अङ्गीकृतलाई भनिएको छ। यसलाई कसरी हेर्नुहुन्छ अन्त्यमा? मैले यो कुरा भनिसकेको छु, यो बहुत दुर्भाग्यपूर्ण निर्णय हो। यसलाई नेपाली काङ्ग्रेसले तुरुन्तै सच्याओस् र उसले यो स्ट्यान्ड लियोस् कि वास्तवमै अहिले जुन ढङ्गले हिजो नक्साको विषयमा जसरी देशभक्त समाजवादी नेकपाको सरकारलाई उसले साथ दिएर एउटा फैसला गरेको छ, त्यसले नेपाली काङ्ग्रेसको कद पनि बढायो। तर यो नागरिकताको विषयमा जुन खालको नेपाली काङ्ग्रेसले भावनात्मक भुल गरिरहेको छ, इमोसनल निर्णय गर्ने कोसिस गरेको छ, यसलाई करेक्सन गरोस् र वास्तवमा राष्ट्रिय सहमतिको विषयमा हामी एक ठाउँमा छौँ भन्ने एउटा म्यासेज दियोस्। म यो भन्न चाहन्छु। र नागरिकताको विषयमा अहिले हामीले जुन राष्ट्रवादी सन्तुलित निर्णय लिएका छौँ र त्यो निर्णयले नेपालको इतिहास र भूगोललाई दूरगामी ढङ्गले अनन्तकालसम्म रक्षा गर्दै जानेछ, विकास गर्दै जानेछ भन्ने कुरामा पनि हामी ढुक्क छौँ। र सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय सर्वजना हितायको मान्यता राख्न चाहन्छौँ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। हस्त नमस्कार। हस्त धन्यवाद सर। के भन्नुहुन्छ अन्त्यमा? जस्तो नेपाली काङ्ग्रेसको प्रष्ट दृष्टिकोण छ, मैले सुरुमा पनि भनिसकेको छु। खास गरिकन के छ भन्दाखेरि समानताको आधारलाई केन्द्रबिन्दुमा राखेर व्याख्या गरिनुपर्छ भनेको छ। समानताको आधारमा भन्दै गर्दा महिला र पुरुषलाई दुईटै विषयलाई केन्द्रबिन्दु, किनभने यो जस्तो 7 वर्षको कुरा आएको छ, भारतमा पनि 7 वर्ष चान्स हुन्छ। 7 वर्ष भनेको छ प्रक्रिया सुरु गर्ने भनेको छ। त्यो सुरु गर्दै गर्दा त्यहाँ महिला र पुरुष भन्ने छैन, दुईटैलाई एउटै
एउटै डालोमा हालेर हेरिन्छ समानताको आधारमा। फेरि यो भारतबाट समानता ल्याउनुपर्छ भन्ने सुन्नु न, समानताको आधारलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई व्याख्या गर्ने भनेको छ नेपाली कङ्ग्रेसले। अहिले तुरुन्तै दिनुपर्छ भनेर कहीँ लेखेको छैन, तर एउटा कुरा नेपाली कङ्ग्रेसले भनेको छ 2072 सालको संविधान के हो भन्दाखेरि एउटा चाहिँ सबैको राष्ट्रभावलाई केन्द्रबिन्दुमा राखेर सहमतिको दस्तावेज भएको हुनाले अनेकन प्रेसर, अन्तर्राष्ट्रिय प्रेसर, भारतको लगायत विभिन्न प्रेसरहरू थिए तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई कि संविधान केही दिन पर सारियोस्, केही संशोधनसहित यसलाई जारी गर्नुपर्छ भन्ने खालको थियो। तर सुशील कोइराला अडिक रहनुभयो। सुशील कोइराला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ अडिक रहनुभयो र त्यो सहमतिको दस्तावेज मैले अघि पनि त्यसका सङ्ख्यात्मक कुराहरू पनि मैले जानकारी गराइसकेको छु। अनि त्यस कारणले मैले यहाँ हामी सबैले बुझ्नुपर्ने के हो, राष्ट्रिय भाव त्यहाँ झल्किन्छ जहाँ संविधान जस्तो दस्तावेज 7 दशक लामो सङ्घर्ष प्रसाद निर्माण गरेको जनताको संविधान एउटा सहमतिको दस्तावेज हो। दस्तावेज अनुरूप त्यसलाई व्याख्या गर्दै जानुपर्छ भन्ने नेपाली कङ्ग्रेसको धारणा छ। हेर्नुहोस् है, यसलाई चाहिँ तपाईँहरू जस्तो मिडियाको साथीहरूले अन्य साथीहरूले व्याख्या गरे जस्तो तुरुन्तै दिइहाल्नुपर्छ भन्ने अड्डी कसेर नेपाली कङ्ग्रेस बसेको अवस्था छैन। तर समानताको आधारलाई केन्द्रबिन्दुमा राख्ने सहमतिको दस्तावेजमा हिजो नेकपा एमाले पनि त थियो, नेकपा माओवादी पनि त थियो, यही नेकपा माओवादी। आज त्यो सहमतिबाट निर्माण भएको दस्तावेजलाई उछेलेर जाने भन्ने कुरा हुँदैन। एउटा सहमतिको एउटा चाहिँ सबैको यो के भने नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर यसलाई चाहिँ समावेश गर्नुपर्छ भन्ने कुरा हो। यही भन्न चाहन्छु। धन्यवाद। अन्तिममा एउटा कुरा भनौँ कि पञ्चायत कालदेखि अहिलेसम्म झुटो विवरण पेश गरेर जसले नागरिकता लिएका छन्, अङ्गीकृत वा वंशजको भन्दा पनि स्पेसली अङ्गीकृत, त्यो सम्पूर्ण नागरिकता छानबिन गर्नको निम्ति विज्ञहरू सहितको उच्चस्तरीय नागरिकता छानबिन आयोग बन्नुपर्छ र नक्कली नागरिकता दिने र लिनेको लाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ र नक्कली नागरिकता सबै खारेज गर्नुपर्छ। तब मात्र राष्ट्रिय स्वाभिमानको रक्षा हुन्छ, तब मात्रै देशको भूगोल र इतिहास जोखिममा पर्दैन। हामी सबै भव्य तरिकाले अगाडि बढ्न चाहन्छौँ। तपाईँले अर्को जोडिहाल्नु, यो नेपालले नागरिकताको सन्दर्भमा 68 वर्षको इतिहास छ। 68 वर्षको इतिहासमा के छ भन्दा नेपालको नागरिकताको अभिलेखीकरण गर्न थालिएको 68 वर्ष पुगेको छ। 68 वर्षमा जम्मा 4 लाखभन्दा कम अङ्गीकृत नागरिकता वितरण गरिएको छ। एउटा कुरा सहमत हामी सबै देशभक्त नागरिक नेपाली कङ्ग्रेस सबै पार्टीले के कुरामा सहमत हुनुपर्छ भने गलत ढङ्गले वितरण गरिएका नागरिकताहरू चाहिँ खारेज हुनैपर्छ, त्यसमा दुई मत छैन। यो कुरा पूर्णजीको सत्य कुरा हो, यसमा चाहिँ मेरो पनि समर्थन छ। तर एउटा कुरा के हो भने सबै कुराको समान धारणा, सबै महिला पुरुष सबैको समानतालाई हामी यत्रो चाहिँ समावेशी संविधान भन्छौँ, यत्रो समावेशीको नारा केन्द्रबिन्दुमा आएको छ। नेपालले अहिले 72 को संविधान जारी गर्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण 3-4 वटा उपलब्धिहरू गऱ्यौँ भनेर भनेको छ। त्यत्रो 10 वर्ष जनयुद्धको समानताको लागि थिएन। आज समानताको नारा चाहिँ छोडेर जाने, आज समावेशीको नारा छोडेर महिला र पुरुषलाई एउटै उसमा अहिले किनभने यही संविधानले गर्दा हो नि त आज राष्ट्रपति विद्यादेवी भण्डारी हुनुभएको छ। यही संविधानले गर्दा एउटा कुरा छ। त्यही भएर त्यो समानताको नारालाई, समानताको भावनालाई केन्द्रबिन्दुमा राख्दै समग्र एउटा राष्ट्रिय एकताको भाव अनुसार नागरिकताको व्याख्या गर्नुपर्छ र त्यही अनुरूप नयाँ ढङ्गले व्याख्या गर्दै अगाडि जानुपर्छ भन्ने नेपाली कङ्ग्रेस। अब यो सुन्दा श्रुति माधुरी कर्णप्रिय लागे पनि यो सुगर कोटेड तर्क त्यसबाट हामी अलिकति मुक्ति लिनुपर्छ भन्ने मान्यता म राख्छु। किनभने सबैलाई एउटै हाँडीमा राखेर भुट्न सकिँदैन, सबैलाई एउटै ढिकीमा राखेर कुट्न सकिँदैन। म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, देखाउने राष्ट्रवाद र भित्र इक्वालिटीको नाउँमा सुन्नुहोस्, समानताको नाउँमा अङ्गीकृतहरूलाई समानताको नाउँमा सुन्नुहोस्, संवेदनशील कुरो, विदेशी ज्वाइँलाई नागरिकता हामी कुनै पनि हालतमा दिँदैनौँ।